विकृति विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने हाम्रो भिन्न प्रयास मिसन न्युजमा स्वागत छ। म शङ्कर मोक्तान। दर्शकबिन हामी समाजमा भएका विकृति विसङ्गतिको निवारणका लागि र जनहितका पक्षमा निरन्तर वकालत गरिरहेका छौँ। समाजको हरेक विषयको उठान विश्लेषण र चिरफार गर्दै तपाईँको अघि खबरको अपरेसन गर्दछौँ। हरेक विषयको गहिरो अध्ययन अनुसन्धान गर्दै सत्य तथ्य खबरको चिरफार गर्दछौँ। तपाईँ दर्शकका अगाडि सामाजिक उत्तरदायित्वसहित सत्य खबर तपाईँ समक्ष पुर्याउने प्रयासमा तैनात छौँ र सम्बन्धित निकायको ध्यानाकर्षणका लागि खबरदारी गरिरहेका छौँ। दर्शकवृन्द, कोरोना रोकथाम तथा नियन्त्रणका लागि देशका अधिकांश जिल्लामा निषेधाज्ञा जारी छ। लकडाउनका अन्त्यपछि कोरोना संक्रमण बढेपछि सरकारले स्थानीय प्रशासनलाई परिस्थिति हेरेर स्थानीय प्रशासन ऐन 2028 र सरुवा रोग संक्रामक ऐन 2020 को प्रयोग गर्न दिइएको छ। सरकारले कोरोना विरुद्धको लडाईँमा सुरक्षा संयन्त्र परिचालन गरेको छ। कोरोना विरुद्धको अग्रभागमा स्वास्थ्यकर्मी भिडिरहेका छन्। महामारीको अग्रभागमा भिड्ने स्वास्थ्यकर्मीको मनोबल उच्च राख्नु पहिलो शर्त हो। नियन्त्रणको लागि स्थानीय प्रशासनको जिम्मेवारी पनि हो। तर स्वास्थ्यकर्मीको मनोबल बढाउनको साथ उनीहरूलाई निरुत्साहित बनाइएको छ। निषेधाज्ञाको नाउँमा अत्यावश्यक सेवामा सर्वसाधारणलाई शास्ति दिइएको छ। कोरोना संक्रमण रोग हो, तर संक्रमित समाजमा अछुतो व्यवहार भोग्न बाध्य छन्। स्वास्थ्यकर्मीमाथिको दुर्व्यवहार, निषेधाज्ञामा ज्यादती र संक्रमितमाथिको समाजको अछुतको व्यवहारको चिरफार आजको मिसन न्युजमा। कोरोना महामारी युद्धमा सबै कुरा त्यागेर खट्ने स्वास्थ्यकर्मीको मनोबल बढाउन समाजको ठूलो हात र साथ चाहिन्छ। तर विडम्बना, राजधानीकै मुटु मानिने बानेश्वरमा स्वास्थ्यकर्मीमाथि अभद्र व्यवहार प्रदर्शन भएको छ। लाखौंको उपचारमा जुट्ने स्वास्थ्यकर्मीमाथि टोल विकास समितिको नाउँको एउटा भिड अत्यन्तै अमानवीय र असभ्य व्यवहार गरेको छ। बानेश्वर स्थित निजामती कर्मचारी अस्पताल सिभिल हस्पिटलमा काम गर्दै आएका स्वास्थ्यकर्मीले यस्तो व्यवहार भोग्न बाध्य भएका हुन्। चिकित्सक र स्वास्थ्यकर्मी बस्ने घर नै घेराउ गरेर आफूलाई टोल सुधार समितिको अगुवा भन्नेहरूले घर खाली गर्न धम्की दिएको छ। टोलमा कोरोना सर्ने भन्दै निषेधाज्ञाको अवज्ञा गर्दै सयौंको संख्यामा आएका स्थानीयले कोरोनाको महामारीको समयमा अनुमति बिना किन स्वास्थ्यकर्मीलाई होस्टलमा राखेको भनेर उनीहरूले धम्की दिएका हुन्। कोरोनाले बिरामीलाई उपचार गर्ने उनै स्वास्थ्यकर्मीलाई होच्याउँदै दुर्व्यवहार भएको छ। जसले स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार गरे उनै व्यक्तिहरू पनि उपचारका लागि स्वास्थ्यकर्मीकै सहारा लिनुको विकल्प छैन। तर न्यूनतम मानवीय संवेदनाशीलता समेत हेक्का नराखी चिकित्सकमाथि बानेश्वरमा दुर्व्यवहार भएको छ। बलभद्र मार्ग टोलका विकास समितिका अध्यक्ष सुदर्शन गौतम र सचिव दिनेश खड्काको नेतृत्वमा आएको स्थानीयले हुलदंगा गरेर स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार गरेका हुन्। टोल विकास समितिको अध्यक्ष हाम्रो सुदर्शन गौतम हुनुहुन्छ, त्यहाँको सचिव हाम्रो खड्का हुनुहुन्छ। उहाँहरूको झुन्डले चाहिँ 30-35 जनाको झुन्ड लिएर आउनुभयो। अनि त्यसपछि अर्को झुन्ड फेरि थपे 60 जस्तो झुन्ड भए। यदि उनीहरूको राम्रो इन्टेन्सन थियो भने होइन, यदि हाम्रो टोल विकास समिति भनेर त एउटा समन्वय गरेर जानुपर्ने स्थिति होइन। अहिलेको स्थितिमा यस्तो देश महामारी परेको स्थितिमा हामीले त घर पनि छोड्नु पर्यो, आफ्नो व्यवसाय पनि छोड्नु पर्यो होइन, तालपरे खण्डमा खटिन नि पर्यो। भनिसकेपछि यदि राम्रो इन्टेन्सन थियो भने उहाँहरूको पदाधिकारी 3 जना 4 जना 5 जना 6 जना 7 जनासम्म आउने अथवा 1 जना 2 जना आएर कसरी समन्वय गरेर जाने, के गर्ने भनेर स्वास्थ्यकर्मीहरूलाई हेल्प गर्ने कि अथवा उग्र शैलीमा आएर चाहिँ हातपात गर्ने, धम्की दिने, काट्छु मार्छु भन्ने खालको स्थिति सिर्जना गरिदिनु त। त्यहाँ मैले भिडियो पनि गर्न भ्या छैन, त्यहाँ फोटो पनि गर्न भ्या छैन। म त त्यहाँ जम देशद्रोही काम गरे जस्तो। कतिजना बस्नु भएको छ?
त्यहाँ यस्तो छ जस्तै सिभिल हस्पिटलको ड्युटी सकाएपछि 3-4 जना गरेर आउनुहुन्छ उहाँहरू सिफ्ट अनुसारले त्यसरी छ। जबकि मेरो त त्यहाँ कम्पाउन्ड पनि ठुलै छ, गाडी सट्टै भित्रै छिर्छ। उहाँहरू सङ्क्रमित पनि होइन। सङ्क्रमित यो आइसोलेसन र क्वारेन्टाइन भन्ने त फरक बाटो हो त। उहाँहरूले आइसोलेसनको लागि भनेर त ल्या होइन, क्वारेन्टाइनको लागि भनेर लिइसकेपछि अब उहाँहरूले चाहिँ 81 आएर चाहिँ हामीमाथि त्यस्तो वज्रपात गरेर चाहिँ पुरै मार्छु काट्छु भन्ने धम्की त दिने होइन नि त। शनिबार डाक्टर, नर्स र कर्मचारी होस्टलमै बसिरहेको अवस्थामा होस्टलबाट स्थानीयले निकाल्न खोजेका थिए। अहिले स्वास्थ्य कर्मी र चिकित्सक स्थानीयको रवैयाले मानसिक तनावमा छन्, तर अझैसम्म प्रहरी प्रशासनले कारवाही गरेको छैन। झनै स्थानीय वडा उल्टै स्थानीयकै साथ दिइरहेका छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 31 का वडा अध्यक्ष उल्टै सामान्य विषय भएको भन्दै यसरी हलुका जवाफ दिन्छन्। वडाले जानकारी दिए भए यो अवस्था आउने थिएन र होस्टलले पनि यो अवस्था आउन नदिनको लागि वडाले जानकारी दिनु पर्थ्यो। म कहाँ यसरी मान्छे राख्दैछु है, मेरो होस्टलमा यसरी हामी चाहिँ हस्पिटलका मान्छेहरू स्वास्थ्य कर्मीहरू राख्दैछु भनेर जानकारी गराउनु पर्दैन थियो। स्थानीयले त त्यही हो, कोरोना भएका मान्छेहरू राख्न लाग्यो, PCR गरेर आएका मान्छे राख्न लाग्यो भनेर उहाँहरूले विरोध गर्नुभयो होला। यति अप्ठ्यारो ठाउँ छ कि अब ढुङ्गा छायो बाटो छ, यत्रो सानो बाटो छ, त्यहाँबाट भित्र उता निक्लिने बाटो पनि छैन। अब त्यस्तो ठाउँमा ल्याइसकेपछि के हो त भनेर वडावासीले त्यहाँका टोलवासीहरूले सोध्नु स्वाभाविक हो। अब यो स्वाभाविक कुरालाई राम्रोसँग ती होस्टलवालाले राम्रोसँग सम्झाएर पठाएको भए यो अवस्था हुँदैन थियो। अब त्यहाँ झगडा भयो, जनतासँग होस्टलवालाको झगडा भयो भन्नु, उहाँले पनि सम्झाएर यो यस्तो यस्तो हो, हस्पिटलको मान्छे हो, यसरी राख्या हो, यो यसरी राख्न तपाईँहरू विवाद नगर्नुहोस्, यो यस्तो यस्तो हो भनेर भन्या भए यो समस्या उठ्दैन थियो। अथवा वडालाई जानकारी दिए भएदेखि वडा सदस्य ती हुनुहुन्थ्यो, उहाँलाई नै राम्रोसँग जानकारी दिएर यस्तो यस्तो भएको, यो यसो यसो भने उहाँले सम्झाउनुहुन्थ्यो। अब यो कुरा पनि भएन। सुन्नुहोस्, अब यो सबभन्दा ठुलो कुरा यो समन्वयको अभाव हो। समन्वय भयो भने केही पनि हुँदैन, केही पनि होइन। यो एकदम सामान्य कुरा हो। समन्वय भएको भए यो स्थिति आउँथ्यो, न तपाईँसँग मेरो भेटघाट हुन्थ्यो। स्थानीयले अचानक आएर डाक्टर र नर्सलाई हटाउन भनेका थिए, तर यस्तो बेलामा किन हटाउने भन्दै सिभिल अस्पतालको प्रशासनको टोली पुगेको थियो। स्थानीयले धम्क्याउन खोजेपछि उनीहरूले प्रहरी बोलाएका थिए। होस्टलमा भदौ 4 गतेदेखि अस्पतालमा कार्यरत स्वास्थ्य कर्मीलाई राखिएको थियो। उनीहरू संक्रमित भने होइनन्। अस्पतालले नियमित काम गर्ने कर्मचारी राख्न होस्टल सञ्चालकसँग सहमति गरेको थियो। त्यसपछि 4 जना स्वास्थ्य कर्मी होस्टलमा बसेका थिए। स्वास्थ्य कर्मीबाट कोरोना सर्न सक्ने आशंकामा स्थानीय समूहले दुर्व्यवहार गरेको हो। सरकारले कोरोनाको उपचारमा खटिएका स्वास्थ्य कर्मीलाई दुर्व्यवहार नगर्न आग्रह गर्दै आएको छ, तर स्थानीयको अभद्र व्यवहारको सामना सिभिल अस्पतालका कर्मचारी र स्वास्थ्य कर्मीले भोग्नु परेको छ। पछिल्लो समय उपत्यका कोरोनाको हटस्पट बनेको छ। परीक्षण अनुसार दैनिक औसतमा 200 बढीको दरमा छ। संक्रमणको आगोको लपका उपत्यकाभर फैलिरहेका बेला स्वास्थ्य कर्मीको मनोबल गिराउने काम भएको छ। महामारीका बेला यस्ता दुर्व्यवहार गरे कानुनी कारबाही हुने व्यवस्था पनि छ, तर यस्ता व्यक्तिहरूलाई कस्तो कानुनी कारबाही होला या नहोला त्यो भोलिका दिनले अवश्य बताउनेछ। पहिलो घेरामा स्वास्थ्यकर्मी भिडिरहेको अवस्थामा साँच्चीकै उनीहरूलाई माया र सद्भावको खाँचो हुन्छ र अझ सङ्क्रमितलाई पनि मायाको सद्भावको खाँचो हुन्छ। तर यहाँका स्थानीयले कोरोना सर्न सक्ने भन्दै यहाँ बस्ने स्वास्थ्यकर्मी र चिकित्सकहरूलाई यहाँबाट हटाउनु पर्ने भन्दै दुर्व्यवहार गरेको छ। बानेश्वर स्थित निजामती कर्मचारी अस्पताल सिभिल अस्पतालमा काम गर्दै आएका स्वास्थ्यकर्मीले यस्तो व्यवहार भोग्न बाध्य भएका हुन्। बानेश्वरको मिलनचोक स्थित होस्टेलमा बस्दै आएका स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार भएको छ।
सभ्य र आधुनिक भनिएको सङ्घीय राजधानीमा स्वास्थ्य कर्मीमाथि अमानवीय व्यवहार प्रदर्शन भएको छ। यस्तो व्यवहार यस्तो विषम परिस्थितिमा गर्ने कुरा कुनै पनि सचेत नागरिकले सोच्न पनि सक्दैन। तर राजधानीकै मुटु मानिने बानेश्वर चोकमा स्थानीयले स्वास्थ्य कर्मीमाथि अभद्र व्यवहार गरेका छन्। बिरामीको उपचार गर्ने भगवान सरी स्वास्थ्य कर्मीमाथि बानेश्वरको एक समूहले शनिबार अभद्र व्यवहार गरेको हो। भोक प्यास डर परिवार सबै त्यागेर कोरोना युद्धमा खटिएको स्वास्थ्य सिपाहीमाथि भएको यस्तो दुर्व्यवहारपछि कैलालीमा निषेधाज्ञाको नाउँमा बिरामीले भोग्नु परेको शास्तिको रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। कोरोना रोकथाम भन्दै कैलालीमा जारी निषेधाज्ञाले बिरामी र बिरामीका आफन्तलाई शास्ति दिएको छ। स्थानीय प्रशासनको अनावश्यक कडाइले सर्वसाधारणले शास्ति खेप्न परेको छ। निषेधाज्ञाको बेला अत्यावश्यक सेवा पाउन नागरिकको अधिकार भए पनि सर्वसाधारण बिरामी लिएर उपचार जाँदा समेत शास्ति खेप्नु परेको हो। उपचारका लागि कैलाली धनगढी झरेकाहरू सर्वसाधारण निषेधाज्ञाले यातना दिएको छ। बिरामी कुरुवा भोक भोकै रन्थनिनु परेको छ। बिरामी अस्पताल पुग्न समेत कठिन भएको छ। कैलालीको धनगढीमा यति बेला निषेधाज्ञा छ। पछिल्लो समय कैलालीमा पनि संक्रमण ह्वात्तै बढेपछि निषेधाज्ञा जारी गरिएको हो। निषेधाज्ञामा अत्यावश्यक सेवा लिन र दिन पाइन्छ। तर बाजुराबाट उपचारका लागि धनगढी झरेका वीर बहादुर जाग्रीलाई छुट भएन। जाग्रीलाई नातिनी उपचारमा पानी पिउन समेत पाएनन्। झण्डै 35 डिग्री सेल्सियसको चर्को घाम छ। जाग्री यही तातो घाममा सेती प्रादेशिक अस्पतालबाट 1 किलोमिटर पैदल हिँडेर धनगढी बजार चाहरेका छन्। तर जाग्रीलाई खाना खान र पानी पिउन पाएका छैनन्। नातिनी बिमारी छ, उपचारमा आयो। यहाँ लकडाउन भनेर सेती हस्पिटलमा लकडाउन छ भन्यो। माथि माया हस्पिटलमा त्यहाँ पछि छ कोठा पाइएन, त्यहाँबाट कोठा खोज्न यहाँ आयौँ बस्दा। जाग्री नातिनीलाई उपचार गर्न सेती अस्पताल पुगेका थिए। जाग्रीलाई अस्पतालले निषेधाज्ञा भन्दै फर्काएको छ। उनी बिरामी नातिनीलाई बोकेर 2 किलोमिटर पैदल नै हिँडेर चटकपुरको माया मेट्रो अस्पताल पुगे। नातिनीलाई आइसियुमा राखेर बिहानको खाना र बेलुकाको बास पाउन उनलाई कठिन भएको छ। बल्ल तल्ल नातिनीलाई उपचारका लागि आइसियुमा भर्ना त गरे, तर गाँस र बासको कतै मेसो मिलेन। कैलालीमा शुक्रबारदेखि 10 दिनका लागि निषेधाज्ञा थप लम्ब्याइएको छ। एकाएक स्थानीय प्रशासनले दोस्रो पटक लम्ब्याएको निषेधाज्ञाले सुदूरपश्चिमका पहाडी जिल्लाबाट धनगढी आएका थुप्रै नागरिक अलपत्रमा परेका छन्। बझाङबाट 2-2 हजार भाडा तिरेर 8 महिने नातिनीलाई उपचार गराउन ट्रकबाट धनगढी पुगेका मदन किमाडीको पीडा पनि उस्तै छ। उपचारपछि फर्कने बेला सवारी साधन छैन। एम्बुलेन्सले 25,000 भाडा किमाडीसँग मागेको छ। खानाको समस्या छ, यता रोडमा गाडी छैन। उपचार कहाँ गराउनु भयो उपचार? सिटी हस्पिटल। होटल बन्द छन्, सबै गाडी चाहिँ बन्द छन्। 20-25 हजार रुपियाँ भाडा बनिरहेको छन् यहाँबाट बझाङ जानको लागि। यस्तै श्रीमतीलाई सिपी अस्पतालमा उपचार गराइरहेका टीकाराम चौधरीको पनि दर्दनाक कथा छ। चौधरीलाई अस्पतालले बिहीबार रगत खोजेर ल्याउन पठायो। श्रीमतीलाई एक्लै अस्पतालमा छोडेर रगत खोज्न ब्लड बैंक निस्किएका चौधरीको मोटरसाइकल प्रहरीले नियन्त्रणमा लियो। चौधरीले प्रहरीलाई समस्या सुनाए पनि उनको डेक चलेन। ब्लड पनि थियो, ब्लड चढाएर अनि त्यसपछि रिपोर्ट लिन गयो। अनि प्रहरीले समात्यो? के भन्छ अन्त? भन्छ ल झुटो बोल्यो भन्छ। निषेधाज्ञाको नाममा अत्यावश्यक सेवाका लागि स्थानीय प्रशासनको मनलाग्दी थामिन सक्नु छ। सर्वसाधारण एक मुठी खाना, एम्बुलेन्स र रगतको अभावमा भौतारिरहेका छन्। जाग्री, किमाडी र चौधरीले प्रशासनको ज्यादतीबाट शास्ति भोगेका छन्। यी परिवार त प्रतिनिधिमूलक पात्र मात्रै हुन्। यसर्थ निषेधाज्ञाको नाममा गरिएको कडाई ज्यादती हो। उपचार जस्तो संवेदनशील विषयमा स्थानीय प्रशासनले निषेधाज्ञामा व्यवहार सुधार्न आवश्यक छ।
कानुनले अत्यावश्यक सेवा अस्पताल एम्बुलेन्स जस्ता सेवा निषेधाज्ञामा नागरिकले उपभोग गर्न पाउने व्यवस्था छ, तर कैलालीमा प्रहरी र प्रशासनले पहुँचविहीनहरूलाई शास्ति दिनु सताउनुभन्दा अरू हुनै सक्दैन। यसर्थ विषय परिस्थितिमा प्रकृति हेरेर समस्याको हलका लागि सारथी बन्न जरुरी छ। कैलालीको प्रहरीले दुर्गमबाट धनगढी उपचारका लागि झरेका सर्वसाधारणले दिएको शास्तिपछि कोरोना संक्रमितप्रति समाजले गरिरहेको अछुत व्यवहारको रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। कोरोना संक्रमित हुनु संक्रमित दोष होइन, कोरोना रोग हो जो कसैलाई पनि हुन सक्छ, तर संक्रमित हुनुलाई समाजले अपराध जस्तो व्यवहार गर्न थालेको छ। पछिल्लो समय समाजले संक्रमितकै दोषको लेप लगाएर थप पीडा र घृणा गर्न थालेको छ। कोरोना जिते पनि समाजको गलत नजर जित्न नसक्दा संक्रमित आत्महत्याको बाटो रोज्न बाध्य भएका घटना छन्। संक्रमितलाई कोरोनाको भन्दा समाजको डरले पोलिरहेको छ। पछिल्लो समय कोरोनाको भन्दा डर समाजको हुन थालेको छ। कोरोना संक्रमित हुनु समाजमा हेलिनु हो। समाजमै अपमानित मात्र होइन, दोस्रो दर्जाको नागरिकको व्यवहार गरिँदै आएको छन्। संक्रमितलाई रोगको भन्दा समाजको भयले मानसिक तनाव बेहोर्न बाध्य छन्। केही समय अघि धनुषाका विश्वेश्वर यादव छिमेक र घर परिवारकै हेय व्यवहारले आत्महत्या रोज्न बाध्य भएका थिए। रोग जितेर आउने व्यक्तिलाई समाजले हौसला र उत्प्रेरणा दिनुको साटो हेयको व्यवहार गर्दै आएको छ। यस्तो हुनुमा व्यक्तिवादी गलत चिन्तन भएको मानवशास्त्रीको निष्कर्ष छ। आत्मकेन्द्रित अघि अनि व्यक्ति स्वार्थ केन्द्रित हुँदै गएको छ कि त्यो कुराले गर्दा आफूलाई नपरेसम्म अरूको ख्याल पनि नगर्ने खालको भइराखेको छ। अनि सामाजिक जिम्मेवारी भनेको के हो, हाम्रो नैतिक जिम्मेवारी भनेको के हो, अनि सामाजिक हुनुको अर्थ के हो, मानवीय हुनुको अर्थ के हो, यो कुराहरूको बुझाइ पनि अब क्रमशः यस्तो खालको सङ्कटमा देखियो। कोरोना संक्रमित व्यक्ति र परिवारले चुकाउनु परेको सामाजिक मूल्यको पीडा शब्दबाट पोख्न निकै कठिन छ। रोगले भन्दा मानिसले हेर्ने नजरबाट कोरोनाले बढी असर गर्ने गरेको छ। राज्यले क्वारेन्टाइनमा बसेका व्यक्तिहरूको पीसीआर टेस्टमा पनि ध्यान दिन सकिरहेको छैन। क्वारेन्टाइन व्यवस्थित भइदिएको भए शंकास्पद व्यक्तिहरू भाग्ने, आत्महत्या गर्ने स्थिति नआउँदो हो। कोरोना विश्वव्यापी समस्या हो। साझा समस्या भएकाले सबैले संक्रमितलाई माया र सद्भाव बढाउनु पर्नेमा विज्ञहरूले सुझाएका छन्। लागि चाहिँ हामीले जो व्यक्ति संक्रमित हुनुहुन्छ उहाँप्रति गर्ने व्यवहारमा हामीले नकारात्मक कुराहरू गऱ्यौँ र उहाँप्रतिको व्यवहारमा हामीले परिवर्तन गऱ्यौँ भने उहाँको चाहिँ रोगसँग लड्ने क्षमतामा पनि ह्रास आउने र त्यसबाट अझै नै इन्फेक्सन तीव्र गतिमा फैलिने डर भएको हुनाले हामी सम्पूर्ण समाजका सम्पूर्ण व्यक्तिहरूले चाहिँ के गर्नु पर्यो भने उहाँप्रति माया, एउटा सहानुभूति, सोसियल डिस्टेन्सिङ सहितको उहाँप्रतिको केयर चाहिँ हामीले देखाउनु पर्छ। संक्रमित मात्र होइन, जोखिममै भिड्ने कवच समाजको दूर दूर सहन बाध्य भएका छन्। यसले समाजको मानवीयतालाई जिस्काइरहेको छ। विगतमा चिकित्सक देख्दा हस्पिटल आउँ भन्ने मानिसहरू अहिले हस्पिटलमा कोरोना छ कि छैन भनेर दिनहुँ प्रश्न चिकित्सकमाथि तेर्साइरहन्छन्। यस्तै व्यवहारले एक दिन चिकित्सकले कोरोनाको बिरामीलाई म के गरौँ, उसलाई नचौँ कि त्यो बिरामीलाई नहेरौँ भने यसको परिणाम के होला? यसर्थ कोरोना कुनै व्यक्तिको समस्या होइन, यो साझा समस्या भएकाले संक्रमितलाई माया, सद्भाव र उत्प्रेरणा दिन सबैलाई पहल गर्दै कोरोना विरुद्ध डटेर सामना गर्नु हामी सबैको दायित्व हो। माउन्टेन टेलिभिजनका लागि स्वास्थ्य ब्युरोको साथमा विनिता केसी, काठमाडौँ। संक्रमित हुनु व्यक्तिको दोष होइन, यो महामारीले सिर्जना गरेको परिणाम हो। संक्रमित भइहाले पनि उपचार हुन्छ। कतिपय कानुनी प्रावधानले संक्रमितको परिचय नखुलाउनु र अर्कोतर्फ समाजले संक्रमितलाई अछुतको व्यवहार गर्नुले संक्रमितहरूलाई कोरोनाको भन्दा समाजको त्रास बढी छ। रोगसँग भन्दा समाजसँग डरले भोग्नुपर्ने नियति छ। संक्रमितमाथि भइरहेको यस्तो घृणा र हेयको व्यवहारले समाज कता जाँदैछ? न्यूनतम मानवीय संवेदना मर्दै गएको त होइन? मान्छेले मान्छेमाथि यस्तो अछुत व्यवहारले हाम्रो कस्तो परिचय दिइरहेको छ?
यो यक्ष र गम्भीर प्रश्न हो। हवस् त आजलाई मिसन न्युज यति नै। समाजको बृहत्तर विकासका लागि जनहित र राष्ट्रहितका पक्षमा हामी निरन्तर आवाज उठाइरहन्छौँ। विकृति विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने मिसन न्युज जारी छ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार।